प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक विश्वासको मत प्राप्त गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा विश्वासको मत प्राप्त गरेपछि प्रधानमन्त्री दाहालले आफूले गरेको वाचा अनुसार नयाँ ऊर्जाका साथ सुशासन, सामाजिक न्याय, समृद्धि र विकासको मार्ग चित्रमा पूर्ण रूपमा खटिने प्रतिबद्धता व्यक्त गरेका छन्। विश्वासको मत प्राप्त गरेपछि प्रधानमन्त्री दाहालले फेसबुकमा लेखेका छन्, प्रतिनिधि सभाबाट विश्वासको मत दिनुहुने सत्ता सहयात्री दलका सम्पूर्ण राजनीतिक दलमा आबद्ध र स्वतन्त्र रूपमा क्रियाशील माननीय सांसदज्यूहरूमा हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्दछु। तपाईँहरूबाट प्राप्त यो संसद विश्वासको मत लिनु पूर्व नै मैले वाचा गर्ने अनुसार नयाँ ऊर्जाका साथ सुशासन, सामाजिक न्याय, समृद्धि र विकासको मार्ग चित्रमा पूर्ण रूप खर्चिने प्रतिबद्धता व्यक्त गर्दछु। राष्ट्रिय सभाका नवनिर्वाचित अध्यक्ष नारायण प्रसाद दाहालले आफूलाई अध्यक्षमा निर्वाचित गरेकोमा सभाका सदस्यहरूलाई धन्यवाद ज्ञापन गरेका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा उनले आफूलाई राष्ट्रिय सभाको अध्यक्षमा निर्वाचित गरेकोमा राष्ट्रिय सभाका सदस्यहरूलाई धन्यवाद ज्ञापन गर्दै अध्यक्ष हुनु अघि चार दशक राष्ट्रिय राजनीतिमा बिताएको उल्लेख गरे। अध्यक्ष दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका निम्ति आफूले व्यक्तिगत वा संस्थागत भूमिका निर्वाह गरेको स्मरण गरे। उनले भने, मैले सम्झेसम्म जनतालाई धोका हुने काम गरेको छैन। मैले प्राप्त गरेको यो भूमिका खास पारिवारिक सम्बन्धसँग जोडेर चर्चा गरिएको पाएको छु, तर हाम्रो त्यो सम्बन्ध कहिले पनि व्यक्तिगत वा पारिवारिक रूपमा सीमित थिएन र छैन। हाम्रो सम्बन्ध सधैँभरि विचार केन्द्रित सहकर्मीको रूपमा कायम छ। उनले आफ्नो सम्पूर्ण परिवार लोकतान्त्रिक गणतन्त्र प्राप्तिको लागि सम्पूर्ण आन्दोलनमा होमिएको तर परिवारले त्यसको लाभ वा भुक्तानी नमागेको र नमाग्ने प्रतिबद्धता व्यक्त गरे। अध्यक्ष दाहालले भने, अध्यक्षका रूपमा नाम मनोनयन दिनदेखि मैले मेरै दलीय आबद्धता र संलग्नता त्याग गरेको छु। राष्ट्रिय सभाको सदस्यको रूपमा मेरो चयन गैर दलीय आधारमा नै भएको हो। तथापि म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा क्रियाशील थिएँ। उनले अबको राजनैतिक दर्शन र विश्वास समृद्ध नेपाल निर्माणका लागि संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र समानुपातिक समावेशी प्रणालीलाई संस्थागत गर्न केन्द्रित हुने बताए। अध्यक्ष दाहालले राष्ट्रिय सभालाई परिपक्व र विज्ञहरूको सदन बनाउँदै यसको गरिमा र मर्यादालाई उच्च राख्न आफ्नो ध्यान केन्द्रित हुने बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो पार्टीले वर्तमान सरकारलाई विश्वासको मत नदिने बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको दलीय आधारमा जारी छलफलमा उनले सरकार बनाउने र ढाल्ने काममा मात्र केन्द्रित भएको भन्दै सरकारलाई विश्वासको मत नदिने बताएका हुन्। यसअघि छोटो समय सरकारको सहकार्यमा गएका थियौँ तर हामी बाहिरियौँ। अध्यक्ष लिङ्गदेनले भने, हामीलाई सरकार चलाउने अवसर पनि मिलेको छैन। उनले वर्तमान सरकारलाई राम्रो काम गर्न शुभकामना दिए। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर सुनिम वाग्लेले आफ्नो पार्टी नयाँ भएको र जनतामा काम गर्न आएको बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्तावमाथि दलीय आधारमा जारी छलफलमा उनले राजसुपाले सार्वजनिक सेवा प्रभावका लागि गठबन्धन गरेको स्पष्ट पारे। राजसुपाले सरकारमा बसेर सुशासन र सेवा प्रभाव गर्ने उल्लेख गर्दै उपसभापति वाग्ले त्यो काम गर्न नसकेको दिन पार्टी आफै सरकारबाट बाहिरिने स्पष्ट पारे। साथै उनले जोखिम लिएरै आफूहरूले वर्तमान गठबन्धन सरकारलाई साथ दिएको हुनाले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने बताए। जनमत पार्टीका अध्यक्ष एवं सांसद डाक्टर चन्द्रकान्त राउतले जनआकांक्षा अनुरूप मुलुकमा आर्थिक सुशासन सहितको विकास र समृद्धिलाई साकार पार्न सरकार र राजनीतिक दल गम्भीर हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकलाई सम्बोधन गर्दै उनले गठबन्धन सरकारको फेरबदलले जनतामा समस्या सम्बोधन गर्न नसक्ने दावी गर्दै देश र जनताको हितमा प्रभावकारी काम गर्न सहमति र सहकार्यका साथ अघि बढ्नुपर्नेमा जोड दिए। अध्यक्ष राउतले पटक पटक गठबन्धन गर्ने र भत्कने अवस्थाले जनतालाई फाइदा नपुग्ने बताए। उनले राजनैतिक दल र नेताहरूलाई दिएको विश्वासको मत बचाउन कठिन भइरहेको अवस्थामा राजनैतिक प्रणाली माथिको जनविश्वास र अभिवृद्धि गर्न सबै जिम्मेवार भएर लाग्नुपर्ने खाँचो उनले औलाए। अध्यक्ष राउतले भने, हामी राजनैतिक कारणले वर्तमान गठबन्धन सरकारलाई समर्थन गर्न सक्दैनौँ तर सफलताको शुभकामना भने दिन्छौँ।
नागरिक उन्मुक्ति पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारलाई पूर्ण समर्थन रहेको बताएकी छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत छ भनी पेश गर्नुभएको प्रस्तावमा नागरिक उन्मुक्ति पार्टीको समर्थन रहेको जानकारी गराउन चाहन्छु। उनले भनिन्, उनले एकीकृत समाजवादीको भनाइलाई खण्डन गर्दै संसदमा साना दलको पनि भूमिका महत्त्वपूर्ण हुने बताइन्। म भन्दा अगाडि बोल्नु भएको माननीय राजेन्द्रजीको कुरालाई गहन रूपमा सुने। बारम्बार उहाँले सानो पार्टी भन्दा मैले कक्षा आठमा एउटा परीक्षा दिएको याद आयो। परीक्षा दिँदा लामा प्रश्न र छोटा प्रश्नहरू थिए। मैले छोटा प्रश्नका उत्तर छाडेर लामा प्रश्नका मात्र उत्तर दिएर फर्किएकी थिएँ। रिजल्टको दिन मेरो पास मार्क पनि आएन। उनले भनिन्, नाउपामा प्रचण्ड सरकारलाई विश्वासको मत दिने कि नदिने बारेमा मतभेद रहँदै आएको छ। अध्यक्ष रञ्जिता श्रेष्ठ सरकारलाई समर्थन गरेर विश्वासको मत दिनुपर्ने पक्षमा छिन् भने संस्थापक एवं पूर्व सांसद रेशमलाल चौधरी सरकारमा जान र विश्वासको मत दिन नहुने पक्षमा छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जनताका प्रतिनिधिहरूको सर्वोच्च थलो। सदनमा सधैँ सत्ता र विपक्षका राजनैतिक कुरा मात्र होइन, जनताका दैनिक सवालका विषयले पनि प्राथमिकता पाउनु पर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्ताव पार्टीको दलीय छलफलमा भाग लिँदै उनले एक प्रधानमन्त्रीले 15 महिनामा 3 पटक विश्वासको मत दिनुपर्ने विषयमाथि सदनमा छलफल गर्नु परेको बताए। आज सदनमा पुँजीगत बजेट खर्च हुन नसकेको, शान्ति प्रक्रियाका बाँकी काम टुङ्गाउने विषय, संघीय बलियो बनाउने, शिक्षा स्वास्थ्य सुधारका विषय, इजरायलमा हमासको आक्रमणका बेला अज्ञात रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाई, रुस युक्रेन युद्धमा रुसी सेनामा लडिरहेका र मरिरहेका नेपाली नागरिकका विषयमा छलफल हुनुपर्ने होइन? महामन्त्री शर्माले प्रश्न गरे। 1.5 वर्षमा प्रधानमन्त्रीले 3 पटक विश्वासको मत लिनुपर्ने कस्तो विश्वास हो, उनको प्रश्न थियो। महामन्त्री शर्माले यस्तो अवस्था किन र कसरी कसका कारणले आयो भन्ने विषयमा पनि सम्मानित सदनमा विचार विश्लेषण हुनुपर्ने बताए। महामन्त्री शर्माले काङ्ग्रेसले विभिन्न कालखण्डमा कहिले 2/3 कहिले बहुमत प्राप्त गरी कहिले सत्ता र कहिले प्रतिपक्षमा रहेर मूर्ख र जनताका लागि ऐतिहासिक काम गरेको उदाहरण प्रस्तुत गरे। उनले भने, काङ्ग्रेस आफ्नो प्रतिवेदन देश र समयलाई बुझेर लेख्छ, कम्युनिस्ट पार्टीको अध्यक्षलाई सोधेर लेख्दैन। हिजोको दिनमा राजतन्त्र र हिन्दू धर्मको विचार बोक्ने राष्ट्रिय प्रजातन्त्र पार्टीसँग गठबन्धन गर्दा प्रधानमन्त्री दाहाललाई आपत्ति नहुने, तर काङ्ग्रेसको महासमिति बैठकमा आएका विविध विषयले आत्तिनु हुने, यो कस्तो विश्लेषण हो? सम्बोधनका क्रममा महामन्त्री शर्माले लुम्बिनीमा हुन गइरहेको शान्ति सम्मेलन नेपाल सरकारले स्थगित गर्दा अन्तर्राष्ट्रिय रूपमा नकारात्मक सन्देश गएको बताए। साथै उनले विश्वासको मत नलिकन प्रदेश प्रमुख बर्खास्त गर्दा अस्थिरताको सन्देश गएको उनले उल्लेख गरे।